हजुर, नमस्कार, सुस्वागतम। कार्यक्रम बाल बगैँचामा श्री जनप्रिय माध्यमिक विद्यालय प्राविधिक शिक्षालय हटिया चिसापानीमा सञ्चालित दिव्य सेवा बाल क्लबको प्रस्तुति बाल बगैँचाको यो 45औं श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। यो कार्यक्रम मोबाइल आर्ट्स फर पीस को सहकार्यमा श्री जनप्रिय दिव्य सेवा बाल क्लबले सञ्चालन गर्दै आइरहेको छ। आज बिहीबार, आज सम्मान गर्ने बार पनि हो। हामीले गुरुबारको बारेमा गत श्रृङ्खलामा पनि धेरै कुरा गुरुले हामीलाई जानकारी गराउनु भएको छ। आज हामी सदा झैं योग, ध्यान, प्राणायाम र स्वास्थ्य चर्चा प्रस्तुत गर्नेछौँ र हामीलाई यस कार्यक्रमको शुभारम्भदेखि नै अत्यन्तै सहयोग गर्दै आउनुभएका आदरणीय गुरु यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँ योगको कुशल गुरु हुनुहुन्छ, आदरणीय हुनुहुन्छ र योग, ध्यान, प्राणायामका साथसाथै स्वास्थ्य विज्ञानमा पनि उहाँको राम्रो अध्ययन छ र उहाँले आज हामीलाई यिनै विषयवस्तुमा केन्द्रित रहेर योग, ध्यान, प्राणायाम र स्वास्थ्यसँग सम्बन्धित रहेर केही कुराहरू राख्नुहुनेछ। मैले कार्यक्रम शुभारम्भमा केही कुराहरू राख्न चाहन्छु। योग र मानव जीवन एक अर्काका परिपूरक हुन्। योगसँग जीवनलाई अगाडि बढाउन सकेको खण्डमा हामी स्वस्थ हुन्छौँ, निरोगी हुन्छौँ। स्वस्थ शरीरको लागि योग, स्वस्थ मनको लागि योग, सबल र समृद्ध मस्तिष्कका लागि योग र योग एउटा जीवन जिउने कला हो। शारीरिक सुन्दरताको लागि, शारीरिक संरचनालाई अझ बढी निखारपन ल्याउनका लागि र हाड जोड्ने नसाहरूलाई सबलीकृत बनाउनका लागि, यसैगरी शरीरका बाह्य अङ्ग र भित्री अङ्गलाई अझ बढी मजबुत बनाउनका लागि योग अत्यन्त आवश्यक छ। योगलाई जीवन जिउने एउटा कलाको रूपमा हामीले लिनुपर्दछ। जो योगसँग जोडिएको हुन्छ ऊ अत्यन्त स्वस्थ हुन्छ, ऊ अत्यन्त कृष्ण पनि हुन्छ र ऊ अत्यन्त जिम्मेदार पनि हुन्छ। त्यस कारणले गर्दा योगमा जोडिनका लागि सम्पूर्ण भाइ बहिनीहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ र आजको कार्यक्रममा म पतञ्जलि योगका आदरणीय शिक्षक योग गुरु रामसेवक मण्डल गुरुलाई हार्दिक स्वागत गर्दछु। गुरु, हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आज हामी योगको विषयमा र यसैगरी खानपान र आहार विहारका विषयमा कुराकानी गर्नेछौँ। गुरुले हामीलाई यी विषयहरूमा साथसाथै अन्य कुराहरूमा पनि भाइ बहिनीहरूलाई योगमा कसरी आबद्ध गर्ने, योगलाई कसरी एउटा जीवनको एउटा अभिन्न अङ्गको रूपमा विकास गर्ने भन्ने विषयमा पनि आज हामीलाई गुरुले धेरै कुराहरू राख्नुहुनेछ र म आजको कार्यक्रममा यी सबै विषयवस्तुमा आफ्ना विचारहरू, आफ्ना धारणाहरू र सम्पूर्ण भाइ बहिनीहरूलाई एउटा चाहिँ योगप्रति एउटा उत्साह जगाउने, एउटा चाहिँ उहाँहरूलाई एउटा यसप्रति चाहिँ हौसला जगाउने आफ्ना कहानीहरू प्रस्तुत गरिदिनु हुनका लागि म आदरणीय गुरु रामसेवक मण्डल गुरुलाई हार्दिक अनुरोध गर्दछु। गुरु ओम। ओम। सुरु गरौँ गुरु। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। येन तस्मै श्री गुरुवे नमः। यति भन्दै आजको सायंकालीन सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्माहरू लगायत हाम्रो भाइ बहिनीहरूलाई उनको नमन र आजको कार्यक्रम सुरु गर्नको लागि म सबैबाट आज्ञा पनि माग्दछु। र आज गुरुबार अत्यन्तै शुभबार र गुरुको महिमा भन्नु पर्दाखेरि केही
कडी मात्रै जोड्न खोजेको हो, किनभने पछि गुरुको त व्याख्यान गरेर साध्य छैन र हाम्रो यो ओठले सक्न पनि सक्दैन। त्यही पनि जति जानिया छ त्यति पस्किने कोसिस गर्छु र भाइ बहिनीहरूले पनि त्यही अनुसारको आचरण गर्नलाई पनि आग्रह गर्दैछु। किनभने पछि गुरु त त्यो हो जसले हामीलाई जगाइदियोस्, परमसँग भन्नुपर्छ कि परमात्मासँग मिलाइदियोस्, हिँड्ने दिशा बताइदियोस् र कुनै कुरा हाम्रो छुटेको छ, हराएको छ भने मिलाइदियोस्, भेटाइदियोस् र कसरी बोलाउने त त्यसरी बोल्ने तरिका सिकाइदियोस्, आत्म परिचय गराइदियोस् र मार्ग देखाइदियोस् र लास्टमा आफ्नै जस्तो बनाइदियोस् भन्नेको अर्थ कि गुरु हो। लेकिन तर गुरु त हाम्रो मार्गदर्शक मात्रै हो, भाइ बहिनीहरू हो। हिँड्न त हामीलाई त्यही बाटोमा हामीलाई नै पर्दछ। त्यसैले गुरुकोलाई एउटा गाइडको रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ र त्यसपछि हाम्रो जिन्दगी भनेको सधैँभरि उज्यालो रहिरहन्छ। ल त्यसपछिको हामी यो सबै कुरालाई गर्नु पर्दाखेरि हाम्रो अब जोडिने भनेको के को लागि, कहाँको लागि, त्यसको लागि मैले सुरुवात गर्दैछु एउटा नेपाली वाक्यांश उच्चारण गरेर कि जीवन सुन्दर छ, जिउन सक्नु पर्दछ। जीवन सुन्दर छ, जीवन सुन्दर छ, जिउन सक्नु पर्दछ। नशा त हर चीजमा छ, पिउन सक्नु पर्दछ। र त्यो नशा के को हो त? कि त्यो नशा हो हाम्रो सुख दिनचर्याको, हाम्रो योग व्यायाम ध्यानको, असल मान्छे बन्ने तर्फको। त्यसको लागि हामीले के गर्नुपर्छ त? किनभनेपछि त्यतिकै हाम्रो जीवनलाई सुन्दर बनाउन छ भनेपछि भन्दैन। त्यो जीवनलाई सुन्दर बनाउनु छ भने हामीले दिनचर्या नै सुन्दर बनाउनु पर्छ र हरेक दिन नै हाम्रो सुन्दर भयो भनेपछि हामी त्यतिकै पनि राम्रो मध्येको मान्छे बन्न सक्छौँ। किनभनेपछि मर्निङ सोज द डेज भनाइ छ कि मर्निङ सोज द डे भन्नुपर्छ कि आजको दिन कस्तो हुने हो त्यसको दिनचर्याले देखाउँछ। त्यस्तै गरी हामीले जसरी मनमा उत्साह उमङ्ग र त्यो अनुसारको आचरण गर्यो भने हाम्रो दिन भनेको पक्कै नै सफल रहन्छ, सुखदायी रहन्छ, आनन्दमय बन्न सक्छ। त्यसैले हाम्रो वेदमा भनिएको छ कि ब्रह्मे मूर्ते बुद्धेद पुरुषो रक्षार्थ मायुष, कि हे प्राणी कि जो मान्छे ब्रह्म मुहूर्तमा उठ्छ त्यसको सम्पूर्ण सर्वाङ्गीण विकासको लागि जिम्मा भनेको प्रकृतिले लिएको हुन्छ। त्यसैलाई इङ्ग्लिसमा भनिएको छ कि अर्ली टु बेड अर्ली टु राइज मेक्स अ म्यान हेल्दी वेल्दी एन्ड वाइज। कि यो कोटेसन सबैलाई थाहै छ, ओठ ओठमा छ, तर यसलाई लागू गर्नुपर्ने हुन्छ। त्यो लागू गर्नको लागि हामीले यो लागू गर्दाखेरि हामीले कुन कुन फाइदाहरू हुन्छ त त्यो बारेमा पनि हामीले केही प्रकाश पारौँ। कि ब्रह्म मुहूर्तमा उठ्नलाई नै हामीले हाम्रो शरीरलाई ओज तेज बनाउन सकिन्छ अर्ली टु बेड अर्ली टु राइजको परिभाषाबाट। यसलाई फेरि हाम्रो वेदको ऋचामा भनिएको छ वर्णम कृत्रिम मतिम लक्ष्मी, वर्णम कृत्रिम मतिम लक्ष्मी स्वस्थ मायुष्य विन्दति ब्रह्मे मुहूर्ते संडार्जितम वा पंकजम अथा। कि जो मान्छे ब्रह्म मुहूर्तमा उठ्छ उसको त्यो मान्छेको सौन्दर्य, लक्ष्मी वृद्धि, आय वृद्धि, त्यसपछिको स्वास्थ्यमा सुधार, आयु आदिको प्राप्तिको साथसाथै शरीर पनि असाध्य नै सुन्दर बन्दछ। र यो ब्रह्म मुहूर्तमा उठ्नको लागि हामीले कुन कुन तरिकाहरू अपनाउने, कुन कुन मेथडहरू हुन्छ, कसरी हामीले अपनाउने ताकि त्यो ब्रह्म मुहूर्त हामीले असलमा हाम्रो लागि कोसे ढुङ्गा साबित होस्। त्यसको लागि हामीले उठ्ने बित्तिकै पहिलोचोटि जब आँखा खुल्दैछ त्यसको लागि हाम्रो जब सेन्समा म अब उठ्दैछु भन्ने जब लाग्यो भने आँखा बन्द गरेर नै या त उठेर या त पल्टेर नै हामीले आँखामा दुईटै हत्केला राखेर आँखा चिमाउँछ। अनि त्यतिखेर नै हामीले एउटा मन्त्र वाचन गर्नु सक्नु पर्दछ। त्यो मन्त्र हो भने कस्तो भने करागरे बसते लक्ष्मी कर मध्ये सरस्वती कर मूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। यति भनेर हामीले आफ्नो हत्केलालाई दर्शन गर्नु पर्दछ। किनभने पछि जो गर्ने हो आज यो हत्केलाबाट कसैको नराम्रो नहोस्, सधैँभरि राम्रो काम गर्न सकौँ, कीर्तिमान काम गर्न सकौँ र आफू मरेर गयो भने पनि त्यो कीर्तिले मलाई सधैँ याद गर्न सकुन् भने त्यो स्थितिले हरेक दिन आजको दिन नै अन्तिम दिन हो, भोलि कसैले पनि देखाएको छैनन्। त्यसैले त्यो भन्दै त्यसपछिको हाम्रो बल्ल आँखा हत्केलामा खुल्दै उठ्नुपर्छ। त्यो उठिसकेपछि अब हामीले धरतीमा त जहाँ सुतेका छौँ, धरतीमा सुते भने पनि ओछ्यान हुन्छ, खाटमा सुते पनि त्यसबाट हामीले
खुट्टा तल राख्नुभन्दा अगाडि धरती मातालाई नमन गर्नुको लागि आज मैले सबै कुराहरू दिनचर्यालाई कसरी एउटा सुव्यवस्थित बनाउन सकिन्छ, कसरी खुसी खुसी दिनचर्या बिताउन सकिन्छ, त्यसको मैले पूर्वाधारहरू मात्रै भनेको छु कि यसरी गर्दाखेरि राम्रो हुन सक्छ भनेर। अनि त्यसको लागि हाम्रो जब पृथ्वीमाथि पहिलो कदम राख्दैछौँ भने त्योभन्दा अगाडि हामीले नमन गर्दै कि पृथ्वी माता नमस्तुभ्यम पादस्पर्शम क्षमस्वमे, हे पृथ्वी माता अब मैले तिम्रो जिउमाथि आफ्नो खुट्टा राख्दैछु, यसलाई तिमीले माफ गरिदियोस् र मेरो जीवन उपयोगी कामको लागि अनुमति पनि दिनुहोस् भनेर क्षमा माग्दै बल्ल खुट्टालाई जमिनमा राख्नुपर्छ भने त्यसपछिको अब सकिन्छ बसेरै नसकिन्छ अलिकता आफूलाई एकछिन अन्तर्मनमा आजको प्रोग्राम के छ, भगवानसँग कसरी आफ्नो जीवनचर्यालाई राम्रो बनाउनको लागि प्रार्थना गर्ने भनेर त्यसको लागि प्रातःकालीन जागरण मन्त्र पनि हुन्छ। सक्नुहुन्छ दुई चार चोटि पढ्यो भनेपछि नभए अर्को क्लासमा अब अर्को बिहिबार मेमोरी कसरी बढाउन सकिन्छ त्यसको बारेमा पनि हाम्रो क्लास हुन्छ र अहिलेलाई जस्ट वाचन गरेर मैले सुनाउँदैछु कि त्यतिखेरको लागि हाम्रो प्रातःकालीन जागरण मन्त्रको उच्चारण गर्नुपर्ने हुन्छ। त्यो जागरण मन्त्रले हामीलाई एउटा छुट्टै प्रकारको आनन्द, छुट्टै प्रकारको जोस उमङ्ग दिन्छ र यो संसारमा कसैले पनि हामीलाई हराउन नसक्ने जुन ताकत हुन्छ त्यो भनेको हामी ईश्वरबाट, प्रकृतिबाट प्राप्त गर्दछौँ। त्यसको लागि के छ भनेपछि हात जोडेर ओम प्रातर अग्निम प्रातर इन्द्रम हवामहे प्रातर मित्रा वरुणा प्रातर रश्मिना प्रातर भगम पूष्णम वनस्पतिम प्रातर सोमुमत्त रुद्रम हुवेम ओम प्रातर जितम भगमुग्रम हुवेम वयेम पुत्र मुदुतर्यो विधर्ता आदर्चित्तम मने मानुरश्चित राजा चित्तम भगम भक्षित्याह ओम भग प्रणतर भग सतेराधो भगे माम धे मुद्वा ददन्नः भग प्रणो जने को विश्वैर भग प्रविनिवंत श्यामः ओम उतेदानी भगवंत श्यामोत परपित्त उत मध्ये अहानाम उदोतिता भगवंत सूर्य से वयम देवानाम सुमतो श्यामः ओम भग एव भगे भाम अस्तु देवास्तेन वयम भगवन्तः श्यामः तन्त्वा भग सर्वैजो विति सनो भगपुर्यता भवेह। यसबाट कि हे प्रभु कि तिमीसँग जो हो त्यही शरीरको म यो शरीर हो कि यथा ब्रह्माण्डे यथा पिण्डे यथा ब्रह्माण्डे जो प्रकृतिमा छ त्यो मेरो पनि शरीरमा छ र मेरो शरीरमा जो छ त्यही प्रकृतिमा छ भनेपछि तिमीसँग भएका सबै राम्रा राम्रा कुराहरू मलाई देऊ ताकि तिमी जस्तै नाम दाम र मैले सबै कृतिहरू गर्न सकौँ भनेर उहाँबाट मैले मन्त्रको साथ भन्नुपर्छ कि हामीले प्रार्थना गरेको हो र त्यो प्रार्थनाबाट पक्कै पनि उहाँले हामीलाई तथास्तु भनेर भन्नुहुन्छ। र यी काम गरिसकेपछि यति भनेको हाम्रो प्रार्थनाको मल थियो भनेपछि अब त्यसपछि हामीले दिनचर्यालाई र स्वस्थकर जीवन बिताउनको लागि अर्ली टु बी रेडी टु राइज मेक्स ए म्यान वेल्दी एन्ड वाइजको जुन परिभाषा छ त्यो परिभाषालाई वास्तवमा चरितार्थ गर्नको लागि अब हाम्रो दिनचर्या सुरु हुन्छ र त्यो दिनचर्या कहाँबाट सुरु हुन्छ भनेपछि हाम्रो पानीको सेवनबाट सुरु हुन्छ। किनभनेपछि कसैले पनि पानीको सेवन गर्ने गर्नु भएको छैन भनेपछि पानीको सेवन गर्नुहोस्, किनभनेपछि पानी नै हाम्रो यस्तो ऊर्जा हो, यस्तो औषधि हो कि शरीरमा भएका सबै रोगलाई शमन गर्न सक्दछ। किनभनेपछि हामी खाना नखाइकन महिना 2 महिना बाँच्न सक्छौँ, पानी नपिकन 15 दिन बाँच्न सक्छौँ भनेपछि हामी श्वास नफेरिकन 2-3 मिनट मात्रै बाँच्छौँ भनेपछि श्वासलाई पछिको जुन दोस्रो हाम्रो जीवनदायिनी ऊर्जा छ त्यो भनेको पानी हो। र त्यो पानीको लागि हामीले त्यतिखेर बिहान नै उठेर कस्तो पिउने त, अनि त्यसको लागि निघण्टु रत्नाकर संहितामा भनिएको छ कि सवितु समुदय काले प्रसूति सलिलस्य पिबोदष्टो रोग परिजामुरी मुक्तो जीवित दस्तन संग्राम। के भन्नुपर्छ कि सूर्य उदय हुनुभन्दा पहिला उषाकालमा जसले आफ्नो अञ्जलीको 8 अञ्जली भन्नुपर्छ कि लगभग 1 देखि 1.5 लिटरसम्मको पानी जसले खान्छ उसलाई बुढोपनले छुँदैन र 100 वर्षसम्मको शतायु बाँच्न सक्दछ। त्यो हो। र त्यसै बेला हामीले पिउने पानी जुन छ त्यसको पानी पिउँदाखेरि हामीले यसरी आसनमा बसेर हामीले पानी पिउनु पर्ने हुन्छ र त्यसको बेलामा हामी जुन पानी पिउँछौँ त्यो पानी भनेको हाम्रो उषा पान भनेर भनिन्छ। र त्यो उषा पान एकचोटि हामी गर्छौँ भनेपछि त्यो उषा पानले हाम्रो निघण्टु रत्नाकर भाव प्रकाशमा के भनेको छ भनेपछि यथा सोथ ग्रहणयो जोड जठर जरा कोष्ठ मेदो विकारा
मूलाघात स्फीत श्रवणगल शिरा श्रोणी मूला चिरोगा। कि भन्नुको अर्थ कि यर्स भनेको पाइल्सको हामीले समस्या रहँदैन। हाम्रो शरीरमा जुन सुजन हुने अथवा कुनै अङ्गहरू भन्छौँ, कसैको कलेजो सुनियो, कसैको पेट सुनियो, कसैको खुट्टा सुनियो, त्यो कुराहरू सुन्ने भनेको त्यसरी कुनै प्रकारको हामीलाई सुजन सम्बन्धीको स्वेलिङ सम्बन्धीको रोग रहँदैन। र त्यसपछिको हामीलाई फिभरलाई कन्ट्रोल गर्छ। ज्वरलाई, फिभर भनेको ज्वर हो, अनि जठर भनेको हाम्रो भोक जगाउने अग्नि, जठराग्निलाई ठिक आफ्नो दायरामा राख्छ भने कोष्ठ हामीले कन्स्टिपेसनको जुन समस्या छ त्यो समस्यालाई पनि शमन गराउँदछ र पेट सम्बन्धीको सबै विकारलाई नै हरण गरेर लैजान्छ त्यो बिहानको 1-2 गिलास पानीले। र त्यस्तै गएर हाम्रो बिहानको त्यो उषा पानले मूत्र सम्बन्धीको हाम्रो कुनै विकार छ भने, त्यसपछिको हाम्रो पित्त सम्बन्धीको कुनै विकार छ भने त्यसलाई पनि शमन गर्दछ। र हाम्रो श्रवण शक्तिको, सुनाइ सम्बन्धीको, घाँटी सम्बन्धीको र टाउको सम्बन्धीको कुनै रोग छ भने त्यसलाई पनि शमन गर्दछ। र हाम्रो जोर्नीहरू जहाँ जहाँ दुख्ने गर्छन् ती पनि रोगहरू शमन हुँदै जान्छ। भन्नुको अर्थ कि समस्त शरीरमा हुने रोगहरू छन् भनेपछि ती सबैलाई समूल नाश गरिदिन सक्छ बिहानको 1-1.5 लिटरको पानी पिउनाले। त्यसलाई उषापान भन्छ। त्यसैले हाम्रो यो पानी त पिउने, तर यो पानी त्यतिकै पिउने हो कि यसले अरू पनि केही काम गर्छ भनेपछि यो पानी हामीले पिइसके भनेपछि त्यतिखेरको मनतातो पानीलाई हामीले आफ्नो इच्छाअनुसारबाट पानीलाई मुखमा राखेर दायाँ बायाँ अगाडि पछाडि गरेर बल्ल निल्यो भनेपछि त्यो पानी हाम्रो उषापान अमृत समान हुन्छ। र यो पानी पिइसकेपछि हामीलाई शौच आदि कर्मको लागि जानुपर्ने मनसाय हुन्छ र त्यतिखेर शौच जानुपर्छ र त्यसपछिको खुलेर शौच हुन्छ। र यो त्यतिखेरको हामीले शौच गरेनौँ भनेपछि के हुन्छ भनेपछि त्यसको लागि फेरि पनि हामीलाई शास्त्रले भनेको छ कि जायन्ते विविधा रोगा प्रायसो मल सञ्चयात सर्वेषामेव रोगाणाम निदानम कुपिताः बलाः। भन्नुको अर्थ कि जसले आफ्नो शरीरबाट बिहानको समयमा सूर्योदय भन्दा पहिला नै मल त्याग गर्दैन त्यसको शरीरमा विजातीय तत्त्वहरू बढ्दछ र त्यो भनेको विजातीय तत्त्व कुपित भयो भनेपछि विभिन्न प्रकारका रोगहरू उत्पन्न भइहाल्छ। त्यसैले त्यति बिहानको समयमा उषाकालमा पानी पिएर शौचादि कर्मबाट जानुपर्ने हुन्छ। र शौचादि कर्मबाट निवृत्त भइसकेपछि हामीले जब दिनमा कहीँ कुनै बेला नुहाउने छ भनेपछि त्यतिखेर नै नुहाउनु पर्ने हुन्छ। किनभने पछि त्यतिखेरको नुहाइले हाम्रो एउटा जीवनचर्या नै बदलिदिन सक्छ। त्यसले हाम्रो जीवनलाई सुनको जस्तो सुनौलो जीवन बनाइदिन सक्छ। र त्यसले के भनेको छ भनेपछि निखण्डु रत्नाकर भाव संहितामा नै लेखेको छ कि प्रातः स्नानमलं च पापहरणम दुस्वप्न विनाशनम शौचादयातनम मल परहरणम सर्वधन तेजसाम। कि हे मानव, जसले बिहानको समयमा स्नान गर्छ भनेपछि उसको शरीरबाट जुन रोग रूपी पाप हुन्छ त्यो पापको शमन हुन्छ, निवारण हुन्छ र नराम्रा सपनाहरूको जुन प्रभाव हुन्छ, दुष्प्रभाव हुन्छ, कुप्रभाव हुन्छ, त्यो प्रभावहरू नष्ट भएर जान्छ र हाम्रो शरीर भनेको पवित्रमय बन्छ र शारीरिक मानसिक रूपमा विकास हुन्छ भने बुद्धिमा तीक्ष्णता आउँछ र रूपमा पनि चमक आउँछ। यो बिहानको समयमा हामीले पानीले नुहायौँ भनेपछि र त्यो पनि भनेको हाम्रो चिसो पानीले नुहाउनु पर्ने हुन्छ। किनभने पछि हामीले कहिले पनि पानीले भनेको तातो पानी टाउकोमा राख्नु हुँदैन। किन कि टाउकोमा पानी राख्यो भनेपछि हाम्रो आँखालाई र टाउकोलाई सबभन्दा बढी अहित गर्दछ। र त्यसको लागि शास्त्रमा, सुषुप्त शास्त्रमा भनिएको छ कि उसनैन शीर्षा स्नानम यति अहितम चक्षु छ सदा। कि जुन मान्छेले तातो पानीले आफ्नो टाउकोमा राख्छ त्यसको शिर भनेको टाउको र आँखालाई चक्षु भनेको आँखा हो, त्यसलाई हित गर्दछ। त्यसैले पानी भनेको हाम्रो औषधि हो। पिएर पनि हामीले औषधि बनाउन सक्छौँ, नुहाइदिएर पनि औषधि बनाउन सक्छौँ। तर त्यो कतिखेर पिउने हो त्यसको बारेमा सही व्यवस्थापन पक्ष नै भनेको दिनचर्या हो। र त्यो अहिले भनेको मैले पानीको बारेमा भनिरहेको छु कि पानी भनेको कसरी हामीलाई एउटा औषधि बन्छ त त्यसको लागि फेरि पनि ऋग्वेदमा भनिएको छ कि आप भनेको पानी हो। कि आप यद्वाउ भेष जिराप हो आम वदति आपः सर्वसो भेष जिताते कुर्वन्तु भेषजाम। कि पानी भनेको औषधि हो, यसबाट सबै व्याधिहरू हराउँछन्। पानीमा रोग प्रतिरोधक क्षमता हुन्छ र यसले सबै रोगहरूलाई
ठिक गर्दछ। त्यसैले पानीलाई एकदम सही रूपमा कसरी उपयोग गर्ने नगर्ने र पानीलाई त्यतिकै हामीले सञ्चय पनि गर्नुपर्ने हुन्छ। अनावश्यक पानीलाई खेर फाल्नु हुँदैन, किनभने पछि प्रकृतिमा सबै कुरा हामीलाई नापेर दिएको छ। श्वास नापेर दिएको हुन्छ, हामीले पानी नापेर दिएको हुन्छ, हाम्रो लागि जुन अक्सिजन छ त्यो पनि नापेर दिएको हुन्छ। आवत कुराहरू लिँदै हाम्रो पञ्चतत्वको शरीर अग्नि, वायु, आकाश, पृथ्वी र जल यी सबै हाम्रो लागि, प्रति व्यक्तिको लागि त्यो नापेर दिएको हो। त्यसैले अनावश्यक रूपमा यसलाई खर्च गर्नु हुँदैन। त्यसैले जुन पानीको कुरा गर्छौँ भनेपछि पानीले त शरीर धुन मिल्छ, त्यस्तै गरेर लुगाफाटो पनि धुन मिल्छ भनेपछि अरू भन्दा पनि त्यतिखेरको पानी जुन कि बिहानको समयमा ब्रह्ममुहूर्तमा हामीले पानीले स्नान गर्यो भनेपछि त्यसले अरू के भन्छ भनेपछि यद्विद्गत्राणि शुद्ध्यन्ति मन सतेन शुद्ध्यति विदातपोभ्याम भूतात्मा बुद्धि र ज्ञानेन शुद्ध्यति। कि हाम्रो शरीर धुनु छ भनेपछि पानीले धोयो भनेपछि हाम्रो शरीर शुद्ध हुन्छ, तर मनलाई धुनु छ भनेपछि त्यस अनुसारको हाम्रो सत्य कर्म र सत्य बानी बोल्नु पर्दछ। र त्यस्तै गरेर विद्या र तपबाट हाम्रो आत्मालाई शुद्धि हुन्छ भनेपछि बुद्धिबाट ज्ञानको शुद्धि हुन्छ। र यो भनेको हाम्रो शरीर धुनको लागि पानीको प्रयोग गर्छौँ भने बिहानको समयमा स्नान गर्नु भनेको सर्वोत्तम मानिन्छ। त्यसपछिको जति जति हाम्रो समय खस्किँदै जान्छ त्यस अनुसारको उत्तम, सामान्य र निकृष्ट मानिन्छ भनेपछि त्यो स्नान भनेको पनि 4 प्रकारका स्नान हुन्छ। पहिलो स्नान जसलाई कि हामी मुनि स्नान भन्छौँ, जो 4 देखि 5 बजेसम्मको बिहानको समयमा नुहाउनु पर्छ। र त्यतिखेर जतिसुकै जाडो याम किन नहोस्, गर्मी याम पनि किन नहोस्, त्यतिखेर भनेको वायुमण्डलीय आर्द्रता एकदमै सामान्य हुन्छ र त्यतिखेर मजाले नुहाउन सकिन्छ। र बानी भयो भनेपछि हामीलाई चिसो र तातोले कुनै फरक पार्दैन। त्यसैले मुनि स्नान भनेको 4 देखि 5 बजेसम्मको बिहानको समयमा नुहाउने स्नान हो र यसलाई सर्वोत्तम स्नान मानिन्छ। त्यसपछिको अर्को स्नान जसलाई कि 5 देखि 6 बजेसम्म नुहाइसक्नुपर्छ, त्यसलाई देव स्नान भनिन्छ। देव स्नान उत्तम मानिन्छ भने मानव स्नान 6 देखि 8 बजेसम्मको स्नान मानव स्नान हो। र त्यसपछिको स्नान भनेको निकृष्ट स्नान, अर्थात् शास्त्रमा भने अनुसारबाट त्यो राक्षस स्नान हो। र यो राक्षस स्नान सकेसम्म शरीर धुनु छ, अब फोर्ने लाग्यो भने त बेग्लै कुरा हो, नत्र 8 बजे पछिको नुहाई हाम्रो शरीरको लागि होइन, मात्र शरीर पखाल्नको लागि हो। धुलोमुलो लागेको छ भनेपछि त्यसलाई मात्रै सफा गर्नको लागि हो। त्यसबाट हामीलाई सुनमा सुगन्ध जस्तो बनाउनको लागि बिहानकै समयमा, र त्यो पनि 6 बजेको भन्दा अगाडि र 4 बजे भन्दाको बिचकै समयमा नुहाइसक्नुपर्छ। यो सबै कुरा किन भनिरहेको छु त, किनभनेपछि हाम्रो इङ्ग्लिसमा एउटा कोटेसन छ कि प्रिभेन्टेसन इज बेटर देन क्योर। त्यसैको लागि शास्त्रले के भनेको छ भनेपछि प्रक्षालाद्यु पङ्कस्त दुरास्पर्धम वरम, कि जुन काम हामीले रोग लागिसकेपछि अथवा झुकिसकेपछि जतिको हामीले इफोर्ट लगाउनु पर्ने हुन्छ भनेपछि त्यो काम बिग्रन नदिनको लागि हामीले थोरै सजगता पहिला नै अपनायो भनेपछि हामीलाई त्यही सामान्य होसियारीले हाम्रो जीवनलाई चेन्ज गरिदिन सक्छ। त्यसैले हामीले पानी पिउने बारेमा, उठाइको बारेमा, सुताइको बारेमा आज मैले भन्ने जमर्को कसेको छु। र त्यो हाम्रो यति गरिसकेपछि सोच आदि कर्मबाट, स्नान आदि कर्मबाट निवृत्त भइसकेपछि त्यसपछिको हाम्रो जुन दिनचर्या हुन्छ त्यो दिनचर्यालाई प्राणायाम व्यायाममा परिणत गर्नुपर्ने हुन्छ। र त्यसको लागि केही निश्चित समय छुट्याएर हामीले समय व्यवस्थापन गर्न सक्नु पर्दछ। किनभनेपछि एउटा नेपाली वाक्यांश मलाई गर्न मन लाग्यो कि अहिले हातमा मोबाइल छ, साथमा ल्यापटप छ, चढ्ने कार छ, नै केयर कार छ। केही समय तल्लेका केयर कार भयो भनेपछि जिन्दगी बेकार हुन्छ भने त्यही समय एकदम मस्त हुन्छ। र यतिको मस्त हुन्छ कि संसारमा पनि सबैले हामी जस्तो गर्न खोज्छन् र बन्नु पनि पर्दछ। किनभनेपछि हामीले व्यवस्थापन गरे भनेपछि मात्रै हुन्छ, अरू कसैले हुँदैन। त्यसैले हामीलाई घडी त अरूले पनि उपहार दिन सक्छ, तर भनेको समय व्यवस्थापन भनेको म आफूको लागि, म स्वयं र हजुरहरू पनि आफ्नो लागि, तपाईहरु स्वयं नै घडीको समय गति मिलाउन र त्यो घडीको चालमा चाल मिलाउन आफूले नै पर्दछ। घडी त अरूले पनि उपहार दिन सक्छ। जे भए पनि त्यतिखेरको जुन समय हुन्छ त्यो समय भनेको हाम्रो
प्राणायाम व्यायामको लागि छुट्याउनु पर्ने हुन्छ। र यो प्राणायाम व्यायाम भनेको के हो त? कि यसमा मुख्यतः 3वटा आयामहरू छन्। श्वासलाई लिने, राख्ने र छोड्ने। कुनै बेला छोडेर राखिन्छ, एकछिन होल्ड गरिन्छ, र कुनै बेला लिएर होल्ड गरिन्छ। र त्यसैलाई हाम्रो दिनचर्याको र योगको भाषामा पूरक भनेको लिने, कुम्भक भनेको राख्ने र रेचक भनेको छोड्ने हो। र यसलाई जुन व्यवस्थापकीय पक्ष हुन्छ त्यसलाई प्राणायाम भनिन्छ। र त्यसलाई हाम्रो पतञ्जलिको योग सूत्रको योग दर्शनमा लेखिएको छ कि तस्मिन् सति श्वास गति विच्छेद प्राणायाम। कि हामीले जुन श्वास लिइरहेको थियौँ र अहिलेसम्मको श्वासको हामीले महत्त्व बुझिरहेको थियौँ भनेपछि अब श्वासलाई महत्त्व बुझेर र कतिखेर र कुन मात्रामा लिँदाखेरि राम्रो हुन्छ त्यसको महत्त्व बुझेर हामीले जब श्वास लियो भनेपछि त्यो श्वासको गति नै हाम्रो प्राणायाम बन्छ। र त्यो हरेक रोगसँग लड्नको लागि एउटा औषधि बन्छ। किनभने बाह्य औषधिले हाम्रो कुनै काम गर्दैन जब भित्रको हाम्रो शारीरिक र हाम्रो श्वास रूपी औषधिले काम गरेन भनेपछि। त्यसैले यी सबै कुराहरू श्वास पनि लियौँ टाइममा, हामी सुत्यौँ पनि टाइममा, उठ्यौँ पनि टाइममा भनेपछि यसले के हाम्रो शरीर स्वस्थ रहन्छ त? होइन। किनपछि हाम्रो शरीरमा जसरी कि धेरै हाम्रो कोशिकाहरू छन् त्यस्तै गरेर हाम्रो जीवन रूपी यो जीवनलाई राम्रोसँग चलाउनु छ। र सधैँभरि अनुहारमा चम्किलो, शरीरमा कसिलो बनाउनु छ भने त्यसको लागि शरीर स्वस्थ हुनुपर्छ। र त्यो शरीर स्वस्थ हुनको लागि हामीले समयमा खाना खानु भनेको पहिलो आरोग्यको निशानी मानिन्छ। त्यसैले आफ्नै मुनिले भन्नुभएको छ कि काल भोजनाय आरोग्य कारणम। हे मानव, तिमीले समयमा खाना खान्छौ भनेपछि तिम्रो लागि आरोग्यको लागि कुनै पनि औषधि र कुनै पनि अस्पताल र कुनै पनि डाक्टर कहाँ जानु पर्दैन। त्यसैले हामीले समयमा खाना खाने गर्नुपर्छ। र मैले जुन खाना खानको लागि अथवा सुत्ने शयनको लागि अथवा जुनसुकै काम गर्नको लागि मैले जैविक घडीको कुरा गरेको थिएँ। र फेरि पनि समय मिल्यो भनेपछि जैविक घडीको पनि हामीले कुरा गर्छौँ भने। र यो भनेको हाम्रो जसरी हाम्रो वेदमा शास्त्रहरूमा भनिएको छ कि 2 समय बिहान र साँझ अग्निहोत्र गर्नुपर्छ, भन्नुपर्छ कि यज्ञ गर्नुपर्दछ। घिउलाई हामीले यज्ञ कुण्डमा हवन गर्नुपर्छ। र एकचोटिको हवन कुण्डमा 5 ग्राम गाईको घिउ राख्यो भनेपछि त्यसबाट निस्किने जुन धुवा हुन्छ, राप हुन्छ, त्यो धुवा र रापले 16 किलो अक्सिजनलाई परिशुद्ध गर्छ भनेपछि एक ठाउँको हवन कुण्डबाट जुन 1 घण्टा 1.5 घण्टा यज्ञ आदि गरिन्छ त्यसबाट निस्किने जुन पोजिटिभ भाइब्रेसन हुन्छ त्यसले 1.5 किलोमिटर वरर र 1.5 किलोमिटर परसम्मको वातावरणलाई नै शुद्ध गरिदिन सक्ने क्षमता राख्दछ। त्यसैले हामीले बिहान र साँझ जसरी यज्ञ गर्नुपर्छ यो प्रकृति शुद्धको लागि, आफ्नो घरको माहौल शुद्ध गर्नको लागि, आफ्नोलाई ऊर्जावान तेजवान बनाउनको लागि, मेधावी बनाउनको लागि भने त्यस्तै गरेर जब तिम्रो शरीरलाई पनि राम्रोसँग राख्नु छ, त्यसलाई निरोग रूपमा राख्नु छ भनेपछि बिहान र साँझ 2 चोटि मात्रै खाना खाइदिनु राम्रो मानिन्छ स्वास्थ्यको लागि। भने यसको बीचमा खाना खानु त्यति उचित हुँदैन। किनभनेपछि खानाले के गर्छ त्योसँग हाम्रो जोडिएको छ यो प्रश्न। किनभनेपछि हामीलाई अहिलेसम्म यो लागेको छ कि खाना जति दियौ शरीरमा त्यति नै काम गर्छ, तर त्यो खानाले काम गर्दैन। जबकि त्यस खानालाई यसले कुन कुन फङ्सनमा र कसरी काम गर्दछ ती बुझ्यो भनेपछि मात्रै हामीलाई फाइदा गर्छ। त्यसैले हामीलाई शास्त्रले दिएको छ कि पथे सति गतस्य किम औषधिनी सेवनम, पथे सति गतासे किम औषधिनी सेवनम। भन्नुको अर्थ कि परहेज गर्न हामीले कुन कुरा खान मिल्छ कुन कुरा खान मिल्दैन त्यसको पथेको रूपमा हामीले परहेज त्यसलाई भनिन्छ कि त्यो गर्न सक्यो भनेपछि कुनै पनि मान्छेलाई, रोगीलाई कुनै पनि प्रकारको औषधिको आवश्यकता पर्दैन। यदि होइन भने हामीले जति औषधि खायो भने पनि त्यसबाट कुनै पनि लाभ दिन सक्दैन। त्यसैले पथे सति गतास्य किमौषधिनी सेवने भन्नुको अर्थ कि हामीले पथको रूपमा खानालाई हामीले लियौँ भनेपछि हामीले संसारको कुनै पनि औषधि चाहिँदैन। भनेपछि जति औषधि गरे भने पनि त्यो औषधिले हामीलाई कुनै पनि फाइदा गर्दैन। अब यो खाने कुरा गर्दाखेरि के सबै कुरा मेरो लागि खाने योग्य छ त? कदापि नै। किनभनेपछि हाम्रो शरीरको 3 प्रकारका दोषहरू हुन्छन् र त्यो दोषहरू भनेको कफ, वात र पित्त हुनेछ। र यसको लागि हिताहित विचार गरेर जुन हाम्रो शरीरलाई
चाहिने छ त्यो मात्रै दिउँ, चाहिने छैन भनेपछि त्यसलाई नदिउँ, किनभने पछि चाहिने भन्दा अरू दियो भनेपछि त्यसले हामीलाई रोग निम्ति आउँछ भने चाहिने कुरा दियो भनेपछि त्यसले रोग नै लाग्दैन। त्यसैले यसमा चरक सूत्रमा पनि भनिएको छ कि न हिता हारोपयोगिता तनमिता व्याधतो जायन्ते। भन्नुको अर्थ कि हिताहित विचार गरेर अनुकूल भोजन मात्रै गर्यो भनेपछि हामीलाई कुनै पनि प्रकारको कुनै पनि कारणले पनि रोग लाग्न सक्दैन, किनभनेपछि सबै रोगको समूल भनेको, त्यसको आमा भनेको, त्यसको जरा भनेको खाना नै हो। त्यसैले खानालाई एकदमै औषधिको रूपमा लियो। त्यसपछिको हाम्रो फेरि पनि आयुर्वेदमा के भनेको छ भनेपछि खानाले के गर्छ कि खानाले के गर्छ भनेर आयुर्वेदको विचार छ कि स्वास्थ्य रक्षणम आतुर से विकार प्रशमनम प्रशमन भनेको नाश गर्ने, कि स्वस्थ मान्छेको स्वास्थ्यको रक्षा गर्छ भने रोगी मान्छेको रोगको निवारणको लागि खाना खाइन्छ। यो दुईटा उद्देश्य भन्दा बाहेक कुनै पनि विशेष उद्देश्य राखेर हामीले खाना लिनु हुँदैन। र मान्छेले कुनै बेला स्वादको लागि र कुनै बेला पेट मात्रै भर्नको लागि लिन्छन् भनेपछि त्यो कदापि पनि राम्रो होइन, किनभनेपछि त्यो खाना भनेको हाम्रो लागि औषधि बन्दैन। त्यो खानाले हाम्रो जीवन रूपी राम्रोसँग यो शरीरमा कुनै पनि बेला कुनै पनि औषधि खानु नपरोस् भनेपछि त्यसको लागि हाम्रो हिताहित विचार गरेर र कुन समयमा हितभोग हितभोग र मितभोगलाई विचार गरेर खानुपर्ने हुँदछ। र यो खानाको लागि हामीले खाना खाने बेलामा उचित आसन हुनुपर्छ र उति के अरे नीति, हाम्रो कति खाने, कसरी खाने, कुन दिशातिर फर्केर खाने, ती सबै कुराहरूको विचार गरेर र मन प्रसन्नताका साथ खानुपर्ने हुन्छ। र त्यो हामीले जतिसुकै राम्रो खाना किन नहोस्, जब हाम्रो मन प्रसन्न भएन भनेपछि त्यही खाना नै हाम्रो लागि विष बन्दछ। त्यसैले खाना खाँदाखेरि एकदम प्रसन्न आत्माका साथ प्रफुल्लित भएर एकदमै अन्नपूर्णा मातालाई भित्रदेखि नै धन्यवाद व्यक्त गर्दै हामीले हरेक अन्नलाई एकदमै सतचित्त खुसीका साथ स्वादले खानुपर्ने हुन्छ। र त्यसैले भनिएको पनि छ कि हे देवी अन्न तिमी रहेछौ धन्न, तिमी नरहे मेरो प्राणै रहन्न। त्यसैले एक एक दानालाई पनि कहीँ पनि खेर नफालिकन एउटा पनि सीता थालमा नरहोस् र कुनै पनि सीता बाहिर पनि नखसोस्, किनभनेपछि एउटा सीता हाम्रो थालसम्म आइपुग्नलाई उसलाई कयौं वर्ष लागेको हुन सक्छ र कयौं जनाको मेहनत र अथक प्रयास त्यसमा जुडेको छ। त्यसैले खाँदाखेरि एकदम विचार गरेर एकदम शान्त मुद्रामा प्रसन्नताका साथ र मैले औषधि सेवन गर्दैछु र यो खाइसकेपछि मलाई संसारको कुनै पनि औषधि खानु पर्दैन, त्यो हेतुले नै खानुपर्ने हुन्छ। र त्यति गर्यो भनेपछि मात्रै हामीलाई खानाले सम्पूर्ण आरोग्य प्रदान गर्दछ। त्यसपछिको हाम्रो खानाले यति मात्रै गर्दैन, खानाले त के भन्छ भनेपछि आहार शुद्धि हुनुपर्छ, प्रसन्नताको साथ हुनुपर्छ भने अघि नै भने। र त्यसको लागि फेरि पनि वेदको विचारमा भनेको छ कि आहार शुद्धो सत्व शुद्धि ध्रुवा स्मृति स्मृति र लब्धो सर्वगणित नाम विप्र मोक्ष, कि आहारको शुद्धिबाट सत्वको शुद्धि हुन्छ, सत्वको शुद्धिबाट निश्चल स्मृति प्राप्ति हुन्छ, त्यो निश्चल स्मृतिबाट सबै प्रकारका भाव बन्धनबाट, यो संसार रूपी मायाबाट र संसारमा जति प्रकारका दुःख कलेशहरू छन् ती सबैबाट बन्धनबाट मुक्त मिल्दछ। र यो सबै काम पनि हाम्रो आहारले दिन्छ। त्यसैले भनाइछ कि युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नाबोधो योगो भवति दुःख, कि सबै दुःखलाई सबै प्रकारका रोगलाई शमन गर्नु छ भनेपछि युक्त आहार लिनुपर्छ। र त्यो आहार लिँदाखेरि आहार विहार विचार र व्यवहार पनि हाम्रो त्यही अनुसारको बन्दै जान्छ, किनभनेपछि खाना भनेको तीन प्रकारका हुन्छन्, सत रज र तम। र यी कुराहरू फेरि पनि अर्को स्मरण यसले दिनचर्याकै बारेमा भनिरहेको छु भनेपछि थोरै अब हामी खानासम्म पुगिसकेका छौँ भनेपछि अब अरू सुत्नेसम्म र सुत्दाखेरि कसरी हामीले शरीरलाई आरोग्यवान र जहिले पनि ऊर्जावान बनाइराख्ने हो त्यसको लागि सुताइहरूले पनि फरक पार्दछ। र त्यसैले हामी दुईचोटि खाना खायौँ भनेपछि हाम्रो सुत्दाको बखत पनि कुन कुल्टो फेर्ने, कतिखेर उठ्ने र कतिखेर पेसाब फेर्ने, कतिखेर शौचादि गर्न जाने भनेर त्यसको पनि हामीलाई शास्त्रले एउटा दिशानिर्देश गरेको छ। र त्यसैलाई पनि हामीहरूले अवलम्बन गर्न सक्यो भनेपछि कहिले पनि औषधि खानु पर्दैन, किनभनेपछि यो औषधिको जुन एलोपैथको यसले छ मान्छेहरू थिए र त्यतिखेरको मान्छे पूर्णतः स्वस्थ थिए, किनभनेपछि उहाँहरूको दिनचर्या भनेको
वेद संगत थियो, शास्त्र संगत थियो र जुन थियो शरीरलाई बुझेर हिताहितको कुरा गरेर खाना खानुहुन्थ्यो भनेपछि अहिले हामीले हिताहितको बारेमा ध्यानै दिँदैनौँ। त्यसैले यतिको हस्पिटल र यतिको डाक्टरहरू छन् र त्यही पनि हरेक मान्छे रोगी छन्, किनभनेपछि हामीलाई खानाको बारेमा ज्ञान छैन। जे भए पनि अब फेरि पनि चक संहितामा भनेको छ कि आहार प्रभाव यस्तु रोगसहार सम्भव, कि भन्नुको अर्थ कि आहारबाट नै अन्न बनेको हुन्छ र शरीरमा लाग्ने रोग जति पनि छ त्यो भनेको हाम्रो आहारबाट नै उत्पन्न हुन्छ। भन्नुको अर्थ कि आहार र अन्न यो एक आपसमा र अन्न जस्तै हाम्रो रोग पनि नङ र मासुको जस्तै सम्बन्ध राख्दछ, किनभनेपछि हामीले खाना खाएन भनेपछि रोग पनि लाग्दैन र हामीले यो खाना खान्छौँ भनेपछि आहार हो र त्यो आहार नै भनेको शरीरमा लाग्ने रोग पनि उत्पन्न गरेको हुन्छ। त्यसैले गीतामा पनि भनिएको छ कि अन्नाद भवन्ति भूतानि, कि अन्नबाट नै सम्पूर्ण प्राणीहरूको उत्पन्न भएका छन्। सम्पूर्ण प्राणीहरू भनेपछि अन्न कसलाई भन्ने त, कि जसलाई हामी दिन्छौँ त्यो सबै अन्न हो। खाने माध्यमको तरिकाबाट हुन सक्छ तर सबै हाम्रो अन्न होइन, किनभनेपछि लिक्विडको रूपमा भन्नु पर्दाखेरि हाम्रो प्रकृति विज्ञानले के दिएको छ भनेपछि नेचुरोपैथीले कि इफ देयर इज एनी लिक्विड अन द अर्थ इट इज प्लेन वाटर, ऑल अदर लिक्विड्स आइदर द फूड और स्लो पोइजन, कि पानीलाई लिने हो भनेपछि संसारमा कुनै तरल पदार्थ यदि पिउन लागेको छ भने मात्र र मात्र शुद्ध जल हो, शुद्ध पानी हो। र त्यसभन्दा बाहेकको कुनै लिक्विड छ भनेपछि मानौ कि दुधै किन नहोस् त्यो भनेको ठोस आहार हो, र अरू पनि जुस किन नहोस् त्यो पनि आहार हो, हैन भनेपछि। त्यसैले अनाद भवन्ति भूतानि, कि अन्नबाट नै सम्पूर्ण प्राणीहरूको उत्पन्न भएको छ भनेपछि यसलाई लिँदा पनि आफ्नो हिताहित विचार गरेर लिनुपर्छ भन्न खोजेको। त्यसपछिको यथाते गृहते इति अन्न, कि जुन वस्तु वा पदार्थलाई हामीले मुखबाट लिएर पेटमा पुर्याउँछौँ भनेपछि त्यो सबै अन्न हो। र यो कस्तो हुन सक्छ भनेपछि हामीले खाएर हुन सक्छ, चाटेको हुन सक्छ, पिएको हुन सक्छ र त्यो केही पनि भएन लास्टमा चुस्ने हुनुपर्छ। भन्नुको अर्थ कि हामीले जुन कुराहरू पेटमा जुन राख्छौँ त्यसको विधि कतिवटा छ त, खाने, चाट्ने, पिउने र चुस्ने हुन सक्छ। र यो सबै भनेको हाम्रो खानाको लागि यति आवश्यक तरिकाहरू हो भने यसले हाम्रो दिनचर्यामा के फरक पार्छ भनेपछि त्यसको बारेमा पनि हामीलाई दिशानिर्देश गरेको छ शास्त्रले। कि यसले भनेको छ कि दिनचर्या निशाचर्या ऋतुचर्या निशोदिनम आचार पुरुष स्वस्थ सदा तिष्ठति नान्यथा, कि भन्नुको अर्थ दिनचर्या, रात्रिचर्या र ऋतुचर्याहरूको शास्त्रमा वर्णन गरे अनुसारको हामीले आचरण गर्यो भनेपछि हामी सधैँ पनि स्वस्थ रहन सक्छौँ। त्यसैले हामीलाई दिनचर्याको बारेमा पूर्णतः जानकारी हुनुपर्छ भनेर नै आज मैले दिनचर्याको कुराहरू गरिराखेको छु। त्यसैले यो दिनचर्यालाई कसरी लिने हो भने त्यसको लागि हाम्रो आयुर्वेदमा भनेको छ कि दिनान्ते च पिबेत दुग्धम निशान्ते च पिबेत जलम भोजनान्ते पिबेत तक्रम वैद्यस्य किम प्रयोजनम, कि भन्नुको अर्थ कि दिनको अन्त भन्नुको अर्थ कि रात्रि र त्यो पनि रात्रिको सुत्ने बेलामा जब हामी दुध पिउँछौँ र त्यसमा पनि आफ्नो इच्छा अनुसारको अलिकता पेसार राखेर पिउँछौँ भनेपछि त्यो भनेको हाम्रो लागि फाइदाकारक हुन्छ। यसले हाम्रो रोगमा औषधिको काम गर्छ भने जब निशान्ते छ जलम पिबेत, र रातिको अन्त जतिखेर हामीले उषाकाल भन्यौँ, त्यो जुन उषापान भन्यौँ त्यतिखेरको जुन पिउने पानी हो उषापान, त्यसले भनेको त्यतिखेरको जुन पिउने पानी र त्यसपछिको खाना खाएपछिको जसले तक्र भनेको छाँच हो, मुही हो, जसले मुही खान्छ भने त्यस्तो घरमा वैद्यलाई अथवा त्यो मान्छेलाई वैद्यको कुनै आवश्यकता पर्दैन। भन्नुको अर्थ कि कुनै पनि होमियोपैथ, आयुर्वेद, त्यसपछि नेचुरोपैथ अथवा एलोपैथ कुनै पनि डाक्टरको वैद्यस्य किम प्रयोजन, कुनै पनि वैद्यको आवश्यकता पर्दैन। र यो भनेको हाम्रो पिउने कुराहरू भयो भनेपछि त्यसपछिको हाम्रो कसरी सुत्ने हो त, किनभनेपछि हामीले खाना खाइसकेपछि रात्रिको खाना खाइसकेपछि शयन गर्नुपर्छ भने यसको लागि पनि निश्चित हामीलाई गाइडलाइन दिएको छ शास्त्रले। र त्यसको के छ भनेपछि प्राक्षिरे शयनम विद्या धन आयुष दक्षिणे पश्चिमे प्रबला चिन्ता हानि मृत्यु त तोतरे, भन्नुको अर्थ कि हामीलाई
25 वर्षको आयुसम्ममा विद्या आर्जन गर्ने जुन आयु हुन्छ त्यति बेलासम्ममा हामीले पूर्वतिर सिरानी गरेर सुत्यो भनेपछि हामीलाई विशेष फाइदा गर्छ। किनभने पछि पूर्वतर्फबाट लाइफ फोर्स एनर्जी आउँछ र त्यो लाइफ फोर्स एनर्जीले हामीलाई विद्या आर्जन गर्नको लागि विशेष ऊर्जा प्रदान गर्छ भनेपछि धन र स्वस्थताको लागि हामीले दक्षिण सिरानी भएर सुत्नुपर्छ भने जस कसैको पनि घरमा पश्चिमतिर सिरानी भएको बेड छ भनेपछि सकेसम्म आजैदेखि त्यसलाई चेन्ज गर्नु होला। किनभने पछि त्यो पश्चिमतर्फको सिरानीले हामीलाई निन्द्रा नलाग्न दिने अथवा अनावश्यक कुराहरू गन्थन मन्थन गराउने, त्यसको डिप्रेसनतर्फ लैजाने र चिन्ताका कुराहरू हामीलाई मनमा खेलिरहन्छ भनेपछि जब मान्छे उत्तर सिरानी गरेर सुत्छ भनेपछि त्यसले हामीलाई हानि र मृत्युसम्म पनि पुर्याइदिन्छ। किनभने पछि जब हामीले उत्तर सिरानी लिएर सुत्यो भनेपछि हाम्रो विद्युतीय तरंग जुन उत्तरतिरबाट जियो म्याग्नेटिक फोर्स एनर्जी आउँछ, भूचुम्बकीय ऊर्जा हुन्छ र त्यसले गर्दाखेरि हाम्रो सिरानीलाई अपथ्रस्ट लोड दिइराखेको हुन्छ र त्यसले गर्दाखेरि हाम्रो मस्तिष्कमा रगतको प्रभाव कम हुन्छ र त्यसले नराम्रोसँग हामीलाई रगतको आपूर्ति हुन नदिएर यो भनेको हाम्रो हृदयका हात पनि हुन सक्छ, हाम्रो मृत्यु पनि हुन सक्छ। त्यसैले सबभन्दा राम्रो भनेको दक्षिणतिर र पूर्वतर्फ हो र त्यो पनि उमेर अनुसारको हो भनेपछि उत्तरतिर त गर्नै नहुने हो। आज पनि सुत्नु छ भनेपछि सकेसम्म बरु सिरानी जतातिर भए पनि उतातिरबाट फर्केर सिरानी नभएकोतिर पनि पलन छ भने त्यतातिर बरु दक्षिणतिर गरेर सुत्नु होला तर पश्चिम र उत्तर सकेसम्म नसुत्नु होला। र त्यो सुत्दाखेरि अब कसरी सुत्ने त? त्यसको लागि पनि हाम्रो आयुर्वेदमा भनेको छ कि वाम सही दुई भुजन के भन्नुपर्छ कि हामीले बायाँतिरबाट उल्टो, जसरी बायाँ हात छ त्यतातिरबाट उल्टो गरेर सुत्नुपर्ने हुन्छ। वाम सही दुई भुन्जान कि हामीले दिनमा 2 चोटि मात्रै खानुपर्छ र खटमुत्री 2 पुरुष र हामीले दिनमा 6 चोटि लौसङ्गा जानुपर्छ भने 2 चोटि लङ टोयलेट जानुपर्ने हुन्छ र सोट मैथुनकारी च सतम वर्षानी जीवती भन्नुको अर्थ कि अनि कम मात्रामा हामीले शुक्रलाई नाश गर्नुपर्ने हुन्छ। त्यसलाई बुझेर उचित रूपमा व्यवस्थापन गरेर मात्रै शुक्रलाई क्षय गर्नुपर्छ। र यस्तो प्रकारको हाम्रो दिनचर्या भयो भनेपछि त्यो मान्छे 100 वर्षसम्म बिना रोगको बाँच्न सक्छ भनेर हामीलाई शास्त्रले आयुर्वेदले पनि भनिएको छ। त्यसैले हामीलाई यो भनेको सायंकालीनसम्मको एउटा दिनचर्या थियो भनेपछि अब सुत्न जान्छु भनेपछि त्यो हाम्रो अजपा जप भन्नको लागि र त्यो पनि हाम्रो मनमा कुनै पनि प्रकारका दुष्भावनाहरू नआओस् र हाम्रो सुताइ पनि ईश्वरीय लीनमा होस्। किनभने पछि मैले सुरुकै दिनमा भनेको थिएँ कि हाम्रो योग भनेको 3 प्रकारका योग हुन्छन्, मन्त्र योग, लय योग, हठ योग र राजयोग। र त्यसमध्येको जुन मन्त्र योग छ अनि लय योग, त्यो मन्त्र योग र लय योगलाई यहाँ जोड्न खोजेको हो कि त्यतिखेर पनि हामीले मन्त्र सायंकालीनको मन्त्र हामीले पाचन गरेर सुत्यौँ भनेपछि त्यो भनेको हाम्रो लागि अजप बन्छ र त्यो भनेको दिन र त्यो दिनको पुरै 24 घण्टाको हाम्रो सधैँभरिको लागि तरोताजा हुन्छ भनेपछि त्यसको लागि मैले 1-2टा मात्रै त्यसको ऋचा मैले भन्न कोसिस गर्दैछु। किनभनेपछि समय अनुसारबाट मेरो क्लासमा भनेको छ। त्यसैले त्यसको लागि पनि ऋचाहरू छन् कि अज जागरुतो दुर्मत्यति देवं तदु सुप्तस्य तथैवेति दुर्गम गमं ज्योतिषां ज्योतिरेकं तन्मे मनः शिव संकल्पमस्तु। ओम येन कर्माण्य पशो ओम येन कर्माण्य पशो मनीषिनो यज्ञ कृवन्ति विदथे सुधीराः यद पूर्वं यक्षमन्तः प्रजानां तन्मे मनः शिव संकल्पमस्तु। यस्ता हाम्रो वेदका ऋचाहरू दिएको छ। त्यसमा सायंकालीन शिव संकल्पहरू छन् र यसले गर्दाखेरि हे शिव जो तिमीमा छ त्यही मेरोमा छ र जुन मेरोमा छ त्यही तिमीमा छ भनेपछि यस अनुसारको तिमी आफ्नो अङ्गको नै यो रूप हो र त्यसलाई तिमी जस्तै मलाई पनि बनाइदेऊ भनेर आफ्नो शुभकामना र शुभभावनाका साथमा जब हामी निधाउँछौँ भनेपछि त्यसपछिको त्यो रात भनेको हाम्रो अजपा जप बन्छ र त्यो भनेको हाम्रो पुरै रात नै भनेको हाम्रो मन्त्र योग लय योग हुन्छ र त्यो योग बन्यो हामीलाई यो जीवनमा योग सर्नु पर्दैन। त्यसैले कुनै प्रकारका हामीलाई योग गर्नुपर्छ। त्यो योगको लागि दिनचर्या पनि हामीलाई योगले मात्रै केही गर्दैन, व्यायामले मात्रै केही गर्दैन, प्राणायामले मात्रै केही गर्दैन। त्यसैले योग व्यायाम प्राणायाम सबै भनेको एक आपसमा एकअर्काको परिपूरक हुन्।
भन्दै यसमा पनि कुनै भाइ बहिनीहरूलाई प्रश्न छ र कुनै कुतूहलता छ भनेपछि राख्न सक्नुहुन्छ र त्यसको लागि यति भन्दै अहिलेको लागि आफ्नो बोलीलाई विराम दिन चाहन्छु। सर्वेश हजुर, गुरुलाई धेरै धेरै धन्यवाद। आज अत्यन्तै महत्त्वपूर्ण विषयमा गुरुले यहाँ राख्नु भएको छ। आज विशेष गरेर दिनचर्याको बारेमा गुरुले धेरै राम्रो विश्लेषणात्मक रूपमा सहज र सरल तरिकाले यहाँ आज हामीलाई प्रश्न पार्नु भएको छ र उहाँले खानाको विषयमा, स्नानको विषयमा, यसै गरी बिहान उठ्दाखेरि, त्यसपछि बेलुका सायन समयमा सुत्दाखेरि चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने कुराहरूको बारेमा अत्यन्तै सरल र सहज ढङ्गबाट गुरुले हामीलाई प्रश्न पार्नु भएको छ। हाम्रो कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फका कोअर्डिनेटर आदरणीय निरबहादुर खड्का सर उपस्थित भइसक्नु भएको छ। सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी पतञ्जलि योग युवा समितिका जिल्ला सदस्य अच्युत पुडासाइनी हाम्रो कार्यक्रममा चाहिँ जोइन हुनुभएको छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। उहाँहरू दुवैजना कार्यक्रममा बस्नु भएको छ र अत्यन्तै चाहिँ लिएर यो कार्यक्रमलाई हेर्नु भएको छ। हजुर ओम। अब यसै गरी म विद्यार्थी भाइ बहिनीहरू पनि अन्तिमसम्म बसिरहनु भएको छ, जस्तै सामना नेपाल, सुमित्रा पाखरिन, सुजाता र सुरक्षा, अनि सलिना मगर, अनि त्यसै गरी गणेश प्रसाद ईश्वर, अनि यसै गरी मेघा मण्डल कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी 10 मिनटको समय हामीसँग बाँकी रहेको छ। यो 10 मिनटमा भाइ बहिनीहरूसँग म पालै पालो आजको कार्यक्रम कस्तो लाग्यो अनि कुरा हामी छलफल गर्नेछौँ। त्यसपछि आज निर सरले धन्यवाद सहित कार्यक्रम चाहिँ धन्यवाद ज्ञापन गर्नुहुनेछ। त्यसपछि हामी कार्यक्रम समापन गर्नेछौँ। अब सबैजना भाइ बहिनीहरूले चाहिँ भिडियो अन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी केही समय मात्र 10 मिनट, त्यसपछिबाट हामी कार्यक्रमबाट बिदा हुनेछौँ। मैले सलिना मगर, सलिना आज तिमीलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम कस्तो लाग्यो तिमीलाई? हजुर भन, केही शब्दहरू भन, केही राख, केही सोध्नु छ भने पनि सोध। आज गुरुले हामीलाई दिनचर्याको बारेमा बताउनु भएको छ। कस्तो लाग्यो कार्यक्रम? राम्रै छ सर। अब यो बाइक क्लबको चाहिँ सबै जहिले हुन्छ प्रोग्राम, यो सबै प्रोग्रामहरूमा चाहिँ अब केही नयाँ कुरा सिकिन्छ। अनि अब आज पनि यस्तै हेल्थको बारेमा अब नयाँ केही सिक्यो, अनि त्यही हो। अब भाइ बहिनीहरू साथीहरू चाहिँ अलिक कम उपस्थित भइरहनु भएको छ। अब यसमा के हामीले सूचना त सबै भाइ बहिनीहरूलाई गरेका छौँ। भाइ बहिनीहरू चाहिँ कार्यक्रममा अलि उपस्थित हुन खोज्नु भएको छैन। अब व्यस्तताले पनि हुनसक्छ, प्राविधिक कुरो नमिलेर पनि हुनसक्छ होइन। तर जति भाइ बहिनीहरू आइरहनु भएको छ, सुरक्षा, सुजाता, अनि त्यसरी सलिना, हाम्रो चाहिँ सुमित्रा, सामना नियमित आइरहनु भएको छ। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी अरूलाई पनि कार्यक्रममा जोड्नका लागि हामी सबैले सहयोग गरौँ। म सलिनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसपछि म आजको कार्यक्रम कस्तो लाग्यो सुजाता र सुरक्षाले केही कुरा राखिदिनका लागि अनुरोध गर्दछु। सुजाता सर, हजुर कस्तो लाग्यो कार्यक्रम आज? सर एकदम रमाइलो लाग्यो। के रमाइलो लाग्यो एउटा भन न। कुनै जस्तै दिनचर्याको बारेमा भन्नुभएको छ गुरुले, खानपानको बारेमा भन्नुभएको छ, अनि उहाँले भन्नुभएको एउटा कुरो तिमीले कतिको सम्झेर म सोध्छु है त। हामीले सुत्दाखेरि उमेर समूह समेत छुट्याएर गुरुले भन्नुभएको छ कुन दिशातर्फ सिरानी बनाएर सुत्नु अत्यन्त राम्रो हुन्छ? पूर्व। 25 वर्षको उमेरसम्म चाहिँ विद्या आर्जन गर्ने समय हो रे। त्यतिखेर चाहिँ पूर्व चाहिँ सिरानी चाहिँ बनाएर सुत्ने हो भने विद्यार्थीहरूको मस्तिष्कमा सूर्यको तेज प्रकाश सूर्य पूर्वबाट उदाउने, त्यो भएको हुनाले हामी अत्यन्तै स्मरण शक्ति बढ्छ। त्यस कारणले 25 वर्षमा चाहिँ हामीले पूर्व सिरानी बनाएर सुत्नु राम्रो हुन्छ भन्नुभएको छ। ल तिमीले अलिकति यो चाहिँ पूर्व भन्यौ, एकदम मलाई खुसी लाग्यो, धन्यवाद। अरू के छ तिमीले भन्नुपर्ने आज कार्यक्रममा? सर केही छैन। ल ठिक छ, धन्यवाद। कार्यक्रममा सधैँ चाहिँ सहभागिताको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसपछि म हाम्रो कार्यक्रममा सुमित्रा पाखरिन सधैँ कार्यक्रममा उहाँ आइरहनुहुन्छ र सहभागिता जनाइरहनुहुन्छ।
म सुमित्रालाई पनि आजको कार्यक्रमको विषयमा केही आफ्नो भनाइहरू सुझावहरू प्रश्नहरू छन् भने राखिदिन म अनुरोध गर्दछु। सम्पूर्णमा मेरो न्यानो अभिवादन। आजको चाहिँ यस कार्यक्रम चाहिँ अति नै रोचक र रमाइलो रहेको थियो, किनभने हाम्रो गुरुले चाहिँ हामीलाई चाहिँ कुन कुरा कसरी गर्ने, कुन कुरा कुन समयमा गर्ने जस्ता ज्ञानहरू चाहिँ दिनुभएको छ। अरू त केही छैन, यति नै। ल धन्यवाद सुमित्रालाई, धन्यवाद। अत्यन्त राम्रो लाग्यो कार्यक्रम। गुरुले अत्यन्तै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ, हामीले सिक्यौँ भनेर सुमित्राले गुरुलाई धन्यवाद सहित आफ्नो छोटो मन्तव्य अन्त्य गरेकी छिन्। हामीसँग गणेश प्रसाद ईश्वर उहाँ कहाँबाट आउनु भएको छ, उहाँसँग अलिकति परिचय पनि लिउँ। हाम्रो कार्यक्रममा उहाँ पहिलो पटक जोडिनु भएको छ। अलिकति केही कुराहरू पनि राखिदिनका लागि म गणेश प्रसाद, मैले उच्चारण गल्ती गरेको छैन होला भन्ने लाग्छ, ईश्वर, उहाँलाई आफ्नो परिचय राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हजुर माइक चाहिँ अनम्युट गरिदिनु होला। हजुर उहाँले हाम्रो आवाज, हजुर हजुर अब हजुर ओम ओम आयो सर? हजुर आएको छ। नमस्कार। सबभन्दा पहिला मेरो नाम गणेश प्रसाद ईश्वरै हो। म जिल्ला चाहिँ धनुषा, गाविस चाहिँ पहिलाको सोनीगाउँमा थियो, अहिले चाहिँ नगरपालिका छ, हंसपुर नगरपालिका सोनीगाउँमा छ। म चाहिँ पेसाले चाहिँ सिभिल इन्जिनियर, ट्रान्सपोर्टेसनमा एमएससी गरेको। म ट्रान्सपोर्टेसन इन्जिनियरिङमा अब अहिले म चाहिँ इन्डिभिजुअल कन्सल्टेन्टको रूपमा चाहिँ काम गरिरहेको थिएँ। मदन भण्डारी राजमार्ग तपाईँको हेटौडादेखि उता धनकुटा हुँदै उतासम्म जानेलाई म पूर्व क्षेत्रमा थिएँ, सिनियर हाइवेको रूपमा काम गरिरहेको थिएँ। अब अहिले फिलहाल चाहिँ यही लकडाउनको उसले गर्दाखेरि म अहिले काठमाडौँमै छौँ। हजुर हजुर। अब सबभन्दा पहिला त खुसी के लाग्यो भनेदेखि यो कार्यक्रम वास्तवमा हाम्रो सानैदेखि एउटा शिक्षाको रूपमा हुनु एकदम अनिवार्य देखियो। किनभने मान्छे अरू अरू नयाँ नयाँ शिक्षाहरू अब अहिले पढ्दैछ, बुझ्दैछ, अनि धन कसरी प्राप्त गर्ने त्यतातिर चाहिँ गइन्छ, धन पनि कमाइन्छ, कम आयुमै कमाइन्छ। तर यो शिक्षा चाहिँ नभइकन चाहिँ त्यो धन कमाएको यो सबै चाहिँ निरर्थक भएर जान्छ। हजुर हजुर, मैले यसो फिल गरेको यतिकै उमेरमा चाहिँ। त्यही भएर चाहिँ यो त एकदम घरमा इचन इडली जस्तो खानामा सबै कुरा तरकारी दाल भुजिया अचार के जे भन्छ नि, त्यस्तै यो मान्छेको यो 100 वर्षसम्म हाम्रो गुरुजीले भन्नुभयो 100 वर्षसम्म बाँच्नलाई वास्तवमा यो एउटा चाहिँ नभई नहुने यो फ्याक्टर हो। यो भएन भने वास्तवमा अहिलेको माहौलमा न हामी खाना सक्स पाउँछौँ, न स्वस्थ भएर 100 वर्षसम्म बाँच्छौँ भन्दाखेरि यही सानो सानो खानपिनदेखि लिएर सुताइदेखि लिएर लिभिङ स्ट्यान्डर्ड भनौँ न, त्यो हाम्रो जीवको लागि कुन राम्रो हो नराम्रो हो भन्ने कुरा चाहिँ छुट्याउने हामीसँग विवेक हुनुपर्छ। त्यो विवेक चाहिँ जबसम्म हामी यसको स्टडी हुँदैन तबसम्म चाहिँ हामी चाहिँ यो अहिलेको यो जुगमा चाहिँ यो साइन्टिफिक इन्भेन्सन त्यो इन्भेन्सनहरू त कस्तो हुँदो रहेछ भनेदेखि केही दिनको लागि मात्र हुन्छ। अहिले कोरोनाको भ्याक्सिन आयो भनेदेखि 1 वर्ष या 2 वर्षको लागि हुन्छ, यो 20 वर्षको लागि त हुँदैन। त्यही हिसाबले यो चाहिँ मलाई एकदम राम्रो लाग्यो हैन। हुन त हाम्रो गुरुजी चाहिँ हामी इन्जिनियरिङ पढ्दाखेरि उहाँ चाहिँ ओभर सेयरिङमा पढ्दै हुनुहुन्थ्यो, त्यही भएर मलाई एकदम खुसी लाग्यो। म सधैँ चाहिँ रेगुलर भेटघाट गरौँला। आज अलिकति समय अभावले मैले सरलाई रोकेँ, गणेश सरलाई रोकेँ र आगामी दिनमा पनि यसै गरी फेरि चर्चा परिचर्चा हुन्छ। हस् म गणेश सरले हाम्रो कार्यक्रम बाल बगैँचामा सहभागी हुनुभयो, धेरै दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
र फेरि आगामी दिनमा पनि हामी सरसँग कुराकानी छलफल गर्ने हस् त सर, खुसी लाग्यो, हामीलाई पनि खुसी लाग्यो। हस्, अब नमस्कार। यसपछि म सामना नेपालको पनि अलिकति केही हस् कुरा हस् हामी हस् दिउँ। हस् हस्। सामना नेपाल सुनिरहनु भएको छ? आजको कार्यक्रम कस्तो लाग्यो? सामना, तिमीलाई कस्तो लाग्यो आज कार्यक्रम? सामनाले हाम्रो आवाज सुनिरहनु भएको छैन। अब यसै गरी म आजको कार्यक्रममा कस्तो चाहिँ शिक्षा विद्यार्थीहरूलाई दिन खोजिएको भन्ने विषयमा त गुरुले अत्यन्तै महत्त्वपूर्ण, यो त अत्यन्तै महत्त्वपूर्ण लाग्छ मलाई त यो कार्यक्रम। जस्तै अब यहाँ चाहिँ खाना कतिखेर कति पटक खाने, त्यसपछि शौच कति पटक जाने, अनि सिरानी चाहिँ कुन कुन दिशामा उपयुक्त हुन्छ, त्यसपछिबाट चाहिँ हाम्रो शरीरको संरचनालाई मजबुत बनाउन हामीले कस्तो कस्तो खानेकुरा खाने, यी यावत जति पनि आज विषयवस्तु दिनुभएको छ अत्यन्तै सुन्दर, अत्यन्तै जीवन उपयोगी, अत्यन्तै जीवनमा सदैव काम लाग्ने कुरा हो यो। र यो कुरा दिनुभएको छ। र आजको कार्यक्रमकै विषयमा पनि केही कुराहरू राखिदिनु हुनका लागि एकदम संक्षिप्तमा म अच्युत पुडासानी सरलाई संक्षिप्तमा, अत्यन्त हामीसँग समय एकदमै कम छ, संक्षिप्तमा आजको कार्यक्रम कस्तो लाग्यो यो विषयमा केही संक्षिप्त कुरा राखिदिनु हुनका लागि म अच्युत पतञ्जलि योग युवा समितिका सदस्य अच्युत पुडासानी सरलाई म हार्दिक अनुरोध गर्छु। हजुर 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 सर। हजुर ओम। ओम उपस्थित सम्पूर्णमा मेरो ओमको नमन छ। म अच्युत पुडासानी योग जिल्ला योग युवा समिति सदस्य। हजुर सर सुन्नु भएको छ? सुनेको छ, तपाईँको उता क्लास भइरहेछ, मैले बुझेको छु, एकदम संक्षेपमा राखिदिनु होला। ए हजुर सर, म यस कार्यक्रममा हजुरहरूले चलाउनु भएको यस एकदम राम्रो यो बाल बगैँचा कार्यक्रममा 2-4 दिन भयो उपस्थित हुन सकेको छैन। मेरो यस मकवानपुर जिल्लामा योग सम्बन्धी कार्यक्रम भइरहेको हुनाले त्यसको तालिममा रहेको छु। अब 1 हप्तासम्ममा म यो तालिममा केन्द्रित रही त्यसबाट मुक्त भई म अन्य सबै भाइ बहिनी कार्यक्रम समाप्त भएपछि हामी फेरि भेट्नेछौँ। अच्युत सरले धन्यवाद। अब म कार्यक्रमको अन्तिममा आइपुगेको छु र हाम्रो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहेको छ। आज म गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विद्यालय परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, बाल बगैँचा परिवारकै तर्फबाट। अब आज सहभागी सम्पूर्णलाई, गुरुलाई र आजको कार्यक्रमको विषयमा पनि निर सर अलिक पछि जोडिनु भएको छ र केही कुराहरू निर सरले सुन्नु भएको छ आजको कार्यक्रमको सन्दर्भमा। त्यसपछिबाट सहभागीहरू सबैलाई, गुरुलाई धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म श्री जनप्रिय माध्यमिक विद्यालय माध्यमिक तहका कोअर्डिनेटर अङ्ग्रेजी विषयका शिक्षक निरबहादुर खड्का सरलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद युक्तलाल सर। श्री जनप्रिय माध्यमिक विद्यालयको दिव्यसेवा बाल क्लबद्वारा सञ्चालित बाल बगैँचा कार्यक्रममा हाम्रो नियमित अतिथि रामसेवक मण्डलज्यू, उहाँले आज प्रमुख अतिथिको रूपमा हामीलाई विभिन्न कुराहरू दिनुभएको छ। त्यसै गरी कार्यक्रममा हाम्रो यो अनलाइन कार्यक्रम बाल बगैँचा कार्यक्रममा जोडिनु भन्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरूमा सम्पूर्णलाई म अभिवादन गर्न चाहन्छु। र वास्तवमा आज रामसेवक मण्डल सरले हाम्रो दिनचर्याको बारेमा भन्नुभएको छ। धेरै सान्दर्भिक तरिकाबाट, रोचक तरिकाबाट, एउटा सहज सरल तरिकाबाट उहाँले विचारलाई पस्काउनु भएको छ। वास्तवमा हामीले दिनचर्या कसरी बिताउनु पर्दछ र भन्ने सन्दर्भमा योग सम्बन्धी लगायत उहाँले हामीले श्वास लिने सम्बन्धीदेखि कुरा लगायत उहाँले सबै श्वास लिँदाखेरि पनि कसरी लिनुपर्छ, हामीले श्वास लिँदाखेरि पनि, र खानपानको कुराहरू, खानपानले नै मान्छेलाई निरोगी बनाउँछ, अझ अमर बनाउँछ, 100औं वर्षसम्म बाँच्न सकिन्छ खानपान राम्रोसँग गऱ्यौँ। अनि सुताइका कुराहरू सन्दर्भमा पनि कुरा गर्नुभएको छ। र वास्तवमा हामीले पूर्वपट्टि चाहिँ 25 वर्षको उमेरलाई चाहिँ 4 भागमा विभाजन गर्ने हो नि 25 वर्षसम्म चाहिँ एउटा पढ्ने उमेर हो भनेर चाहिँ भनिन्छ। त्यसकारण विद्या आर्जन गर्ने समयमा पूर्वतर्फ चाहिँ सिरानी राख्नु पर्दछ। त्यसै गरी उत्तरतर्फ चाहिँ हामीले सिरानी कदापि राख्नुहुन्न, किन
अनि यो भौगोलिक कारण हुनसक्छ। त्यस कारणले गर्दाखेरि नराम्रो सपनाहरू आउने अनि हामीलाई पढाइतर्फ चाहिँ मन नलाग्ने, रोग लाग्न सक्ने, विभिन्न चाँडै मृत्यु पनि हुन सक्ने भन्ने जस्ता कुराहरू गर्नुभएको छ। अत्यन्तै सरल सहज तरिकाबाट व्यक्त गर्नुभएको छ। त्यसै गरी यज्ञादि होम आदिको कुरा पनि गर्नुभएको छ। घिउ हामीले चाहिँ कसरी चाहिँ होम राख्नु, वातावरण शुद्धिकरणको समेत कुरा गर्नुभएको छ। देउस सौसदेखि लगायत यावत पक्षहरूलाई समेटेर हाम्रो जीवनलाई सरल सहज बिना रोगबाट चाहिँ कसरी लामो समयसम्म बाँच्न सकिन्छ र मानव भएर जन्मिसकेपछि हामीले असल कार्यमा लाग्नको लागि र जीवनलाई चाहिँ कष्टबाट चाहिँ पर राखेर हामी एउटा खानपान, आहार, विचार सबै कुरालाई चाहिँ समेटेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा प्रेरणादायी तरिकाबाट शिक्षाप्रद हिसाबबाट उहाँले चाहिँ दिनुभएको छ। जुन आज प्रवचन दिनुभएको छ अत्यन्तै राम्रो छ। गुरुलाई पनि धेरै धेरै धन्यवाद, रामसेवक मण्डल सरलाई, त्यसको साथसाथै उपस्थित सम्पूर्णमा विद्यार्थी भाइ बहिनीहरूले जिज्ञासा राख्नु भएको छ। त्यो जिज्ञासालाई पनि विद्यार्थी भाइ बहिनी दिनुभएको छ। सम्पूर्ण उपस्थितिमा धन्यवाद दिँदै म बिदा हुन सर। हजुर निर सरलाई धेरै धेरै धन्यवाद। हाम्रो माध्यमिक तर्फका जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फका कोअर्डिनेटर हुनुहुन्छ निर सर। आजका प्रमुख अतिथि आदरणीय गुरु, हजुरले हाम्रो कार्यक्रमलाई अत्यन्तै आज सम्मानित बनाइदिनु भएको छ र विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्तै महत्त्वपूर्ण राय सल्लाह सुझाव दिनुभएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। र अब म कार्यक्रमको अन्तिम समयसम्म रहनुहुने सुमित्रा पाखरिन, सलिना मगर, हाम्रो गणेश सर आज उपस्थित हुनुभएको छ। गणेश सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म यति भन्दै यस कार्यक्रमलाई हामी नियमित रूपमा हामी आगामी दिन पनि सञ्चालन गर्दै लानेछौँ भन्दै आजको सम्पूर्ण कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। हस्त नमस्कार। ओम।